केही समय अगाडिको डाटा हेर्ने हो भने पोकोले चाहिँ आफ्नो बजेट लाइनअपको लागि चाहिँ पोकोको एम सिरिज भनेर लन्च गरेको थियो। पोकोले चाहिँ आफ्नो मेनली 2-3टा फोनहरू चाहिँ बजेट लाइनअपमै लन्च गरिरहेको थियो। अहिलेको डाटा हेर्ने हो भने पोकोले चाहिँ मेनली अब आफ्नो बजेट लाइनअपलाई छोडेर चाहिँ पोकोको एम सिरिजलाई चाहिँ अब चाहिँ मिड रेन्जतिर लान कोसिस गरिरहेको छ। त्यही हिसाबले हामीले हेर्दाखेरि चाहिँ अहिले अब पोकोले चाहिँ नयाँ स्मार्टफोन लन्च गरेको छ जुन चाहिँ रहेको छ पोको M4 Pro 5G। आज हामीले यस भिडियोमा यस पोको M4 Proको चाहिँ हामीले स्पेक्स के रहेको छ, के कस्ता स्पेक्स रहेका छन्, यसको प्राइस के कति रहेको छ सबै बताउने छन्। त्यसकारणले हजुरहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यस भिडियो मन पर्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरुमा शेयर गरिदिनु होला र टेक नेपाली युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। मेनली हामीले पोको M4 Proको चाहिँ डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ हामीले 6.6 इन्चको चाहिँ IPS LCD प्यानल चाहिँ पोको M4 Pro 5G मा चाहिँ देख्न सक्छौं भने यसको डिस्प्ले रिजोल्युसनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले फुल HD प्लस डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्छ। त्यस्तै गरी पिक्सल डेन्सिटीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 399 ppi देख्न सक्नुहुन्छ भने यसको रिफ्रेश रेटको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 90 हर्ट्ज को रिफ्रेश रेट यस पोको M4 Pro 5G को डिस्प्लेमा देख्न सक्नुहुन्छ। त्यस्तै गरी यस डिस्प्लेमा चाहिँ लागेको प्रोटेक्सनको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले कर्निङ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन देख्न सक्नुहुन्छ। अब हामीले यस पोको M4 Pro 5G को चाहिँ हामीले प्रोसेसरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसमा चाहिँ मिडियाटेकको प्रोसेसर देख्न सक्नुहुन्छ जुन चाहिँ मिडियाटेकको डाइमेन्सिटी 810 देख्न सक्नुहुन्छ जुन चाहिँ 6 नैनोमिटर मोबाइल प्लेटफर्मको लागि रहेको छ भने यसको GPU को बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ Mali G57 MC2 देख्न सक्नुहुन्छ। अनि र्याम रोमको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले दुईटा भेरिएन्टको र्याम पाउन सक्नुहुन्छ जुन चाहिँ 4 र 6 GB को रहेको छ। दुईटै र्याम भेरिएन्ट चाहिँ LPDDR4X मा आधारित रहेका छन् भने रोम भेरिएन्ट पनि हजुरहरूले दुईटा पाउन सक्नुहुन्छ जुन चाहिँ 64 र 128 GB का रहेका छन्। दुवै रोम भेरिएन्ट UFS 2.2 मा आधारित रहेका छन्। अनि हजुरहरूले चाहिँ यदि मेमोरी कार्ड लगाएर एक्सपान्ड गर्न चाहनुभयो आफ्नो स्टोरेज भने चाहिँ हजुरहरूले 1 TB सम्म चाहिँ एक्सपान्ड गर्न सक्नुहुन्छ। अनि हजुरहरूले यसमा चाहिँ सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ एन्ड्रोइड 11 को सपोर्ट देख्न सक्नुहुन्छ भने लेटेस्ट MIUI देख्न सक्नुहुन्छ। अब हामीले यस पोको M4 Pro 5G को चाहिँ क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ मेनली रियर साइडको क्यामेराको बारेमा कुरा गर्न गइरहेका छौं जसमा चाहिँ हजुरले डुअल क्यामेरा देख्न सक्नुहुन्छ जुन चाहिँ 50 मेगापिक्सलको चाहिँ वाइड एंगल लेन्स रहेको छ भने 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल लेन्स रहेको छ। त्यस्तै गरी फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरले 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ। अब ब्याट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस पोको M4 Pro मा चाहिँ हजुरहरूले 5000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ अनि हजुरहरूले बक्समा चाहिँ 33 वाट को फास्ट चार्जर पाउन सक्नुहुन्छ। अनि त्यस्तै गरी कनेक्टिभिटीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस फोनमा चाहिँ GPS NFC ब्लुटुथ भर्जन 5.1 र डुअल सिम जस्ता फिचरहरू पनि देख्न सक्नुहुन्छ। फोनमा चाहिँ सेक्युरिटी अप्सनका लागि चाहिँ हजुरहरूले साइड माउन्टेड फिंगरप्रिन्ट र फेस अनलक पाउन सक्नुहुन्छ। त्यस्तै गरी अब हामीले चाहिँ यसको नेपालमा एक्सपेक्ट गरिएको प्राइसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले 4+64 GB लाई चाहिँ 24979 रुपैयाँ अथवा 25000 सम्ममा चाहिँ हजुरहरूले पर्चेज गर्न सक्नुहुन्छ। अनि 6+128 GB लाई चाहिँ हजुरहरूले 27979 रुपैयाँ सम्ममा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ। अनि यो प्राइस चाहिँ अहिलेसम्म नेपालमा फिक्स भइसकेको छैन र फोन चाहिँ नेपालमा लन्च हुन साथ हजुरहरूलाई यसको अनबक्सिङ लिएर आउने छु। त्यसकारणले हजुरहरूले यस पोको M4 Pro को बारेमा जान्न चाहँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला। र यो फोन चाहिँ नेपालमा कहिलेसम्म आइपुग्छ भनेर कुरा गर्नु पर्दाखेरिमा चाहिँ हजुरले लगभग पुसको पहिलो हप्तासम्ममा चाहिँ नेपालमा लन्च भएको देख्न सक्नुहुन्छ र यसको प्राइस चाहिँ लगभग मेरो हिसाबले चाहिँ यही 25000 देखि 30000 को बीचमा चाहिँ दुईटै भेरिएन्ट चाहिँ अवेलेबल हुन्छ जस्तो मलाई लागेको छ। अब हजुरहरूलाई के कस्तो लाग्छ त्यो पनि बताउनु होला। यदि हजुरहरूलाई यस भिडियो राम्रो लाग्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरुमा शेयर गरिदिनु होला र टेक नेपाली युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला।